क्षीरेरात्मगतो दकायहि गुणा दत्ता पुरा ते खिलः क्षीरोत्तापमयेक्षतेन पयसा ह्यात्मा कृशानौ हुतः गन्तुं पावकमुन्मनस्तदभवद् दृष्ट्वा तु मित्रपदम् युक्तं तेन जलेन शम्यति सतां मैत्री पुनस्त्वदृशिः। आदरणीय दर्शकवृन्द, आज पनि म प्रस्तुत भइसकेको छु सदाको जस्तै राजा भर्तृहरिद्वारा विरचित यो नीति शतकम लिएर 110 श्लोक मध्येमा आज म 76 श्लोकमा पुगिसकेको छु र दिनको 10वटा श्लोकको मैले हजुरहरूलाई सुनाइरहेको छु। आज 76 श्लोकबाट 86 श्लोकसम्म सुनाउने छु। आउनुहोस् श्रवण गरौँ। सदाको जस्तै साथ दिइरहनु भएको छ, अवश्य पनि नछोडिकन सुन्दै जानुहोला। जति पछि भयो उति राम्रा, जति पछि भयो उति राम्रा। यस्ता दिव्य सुन्दर श्लोकहरूले सुसज्जित छ। यहाँ अनेकौं छन्दहरू छन्, जस्ताको तस्तै म हजुरहरूलाई अत्यन्तै गौरव महसुस गरिरहेको छु हजुरलाई सुनाउन पाउँदा। अवश्य पनि हजुरले सुनिरहनु भएको छ, तर कहाँबाट सुन्नु भएको छ, के कति बुझ्नु भएको छ, केही जानकारी दिनु भएको छैन, कुनै कमेन्ट आएका छैनन्। कमेन्ट गर्न नजानेर हो कि, अल्छी गरेको हो कि, कन्जुस गरेको हो कि, कहाँबाट हुनुहुन्छ, कि पुरा सुन्नु भएको छैन, कि पुरा बुझ्नु भएको छैन। यदि अवश्य पनि बुझ्नु भएको छैन भने अवश्य पनि कमेन्टद्वारा बुझ्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। अवस्था लामो भूमिका ननिभाउँदै आजको विषयबाट यहाँ सुरु गर्न गएँ। आजको श्लोक छ 76 श्लोकबाट सुरुवात। सुन्दै जानुहोला, अवश्य पनि हार नखानुहोला, किनकि तपाईँको जीवन बदलिनेछ। यस्ता महान नीति शतकम, त्यसै नीति शतकम भनिएको छैन। यहाँ सम्पूर्ण जगतका नियम, सम्पूर्ण धर्मको सार यही छ, जैसा यही छ। पहले दूध ने अपने में मिले हुए जल को वे सब गुण दे दिए। दूध का कष्ट देखकर उस जल ने अपने आप को अग्नि में हवन कर दिया। वह दूध अपने मित्र जल की आपदा देखकर आग में जाने को तैयार हुआ। दूध अपने मित्र जल से मिलकर ही पुनः शांत होता है। सज्जनों की मित्रता इसी प्रकार की होती है। यहाँ के भनेको छ भन्दा, पहिले दूधलाई आफूमा मिलाउनको लागि अथवा यदि दूधले आफूमा मिलिसकेको अथवा मिलिरहेको पानीलाई, जललाई यस्तो भन्छ कि आफ्नो सबै गुण दिइसकेको छ, किनकि मैले आफ्नो गुण सबै दिएको हुनाले दूधमा म जल मिलेको छु भन्ने सोच्छ। पहिला दूधले जललाई सोच्छ र दूधको यो कष्ट देखेर फेरि जलले भन्छ मैले नै आफूले आफूलाई, किनकि आफैले म आफैलाई नै अग्निमा हवन गरिदिएको छु। त्यही भएर दूधले आफ्नो मित्र फेरि जललाई, त्यो जलको आपदा, उसको दुःख कष्ट देखेर फेरि भन्छ, किनकि आपदा देखेर फेरि जलमा जानको लागि अथवा आगोमा जानको लागि फेरि तयार हुन्छ, जल फेरि तयार हुन्छ। र त्यस्तै गरेर दूधले पनि फेरि आफ्नो मित्रलाई जलबाट अथवा जलमा मिलेर नै, जलसँग मिलेर नै पुनः शान्त हुन्छ फेरि। किनकि पहिला दूधले जललाई मिलायो, फेरि जलले दूधलाई मिलायो, फेरि जल र दूध दुइटै मिले, आपसमा शान्ति सौहार्दतापूर्ण भयो। यस्तै तरिकाले एउटाले अर्कालाई महत्त्व दिने, अर्कालाई महत्त्व दिने गरेपछि एक आपसमा दुईटाको समस्या बुझेर चलियो भने अवश्य पनि सज्जनहरूको मित्रता यस्तो खालको प्रकार हुन्छ। यस प्रकारको सज्जनहरूको मित्रता हुन्छ भनेको छ। वास्तवमा मित्रता भनेको यही हो। इतः स्वपिति केशवः कुलमितस्तदीय द्वीपा मितस्य शरणार्थिनां शिखरिणां जनः शिरति। इतोपि बड़वा नलः सह समस्त संवर्तकः अहो विततमोर्जितं सह भरसहंच सिंधुर्वपुः। सागर में एक ओर विष्णु सोते हैं, दूसरी ओर उनके शत्रु दानवों का कुल सोता है। इधर शरण चाहने वाले पर्वतों का समूह सोता है, उधर सभी प्रलयकालीन मेघों के साथ बाढ़वाग्नि सो रही है। आश्चर्य है कि सागर का शरीर कितना विस्तृत, शक्तिशाली एवं भार सहने वाला है। वाह वाह वाह।
त्यही सागरमा एक तरफ विष्णु भगवान सुतिरहनु भएको छ र अर्को तरफ उनकै शत्रु दानव कुलहरू सुतिरहेका छन्। दानवहरू, राक्षसहरू, असुरहरू सुतिरहेका छन् र यता शरण चाहनेवाला पर्वतका समूहहरू सुतिरहेका छन् त्यही समुद्रमा, त्यही सागरमा। र उता त्यही प्रलयकालीन, सबै प्रकारको प्रलयकालीन मेघहरूको साथमा बाढवाग्नि सुतिरहेको छ। आश्चर्य छ कि सागरको शरीर कति विस्तृत होला र कति शक्तिशाली होला, किनकि जसले यत्रो भार सहन सकिरहेको छ, यत्रो भार सहनेवाला बनेको छ। तृष्णां छिन्धि भज क्षमां जहि मदं पापे रतिम् आकृतः सत्यं ब्रूह्यनुयाहि साधु पदवीं शिवस्य विद्वज्जनम् मान्यनुमानय विद्धिशोऽप्यनुनय प्रच्छान्दय स्वान् गुणान् कीर्तिं पालय दुःखिते कुरु दया मे तत् सतां लक्षणम्। लोभ को समाप्त करो, क्षमा को अपनाओ, घमंड को त्यागो, पाप में रुचि मत करो, सत्य बोलो, सज्जनों के मार्ग का अनुगमन करो, विद्वानों की सेवा करो, आदरणीय जनों का मान करो, शत्रुओं के साथ भी नम्रता का व्यवहार करो, अपने गुणों को छिपाओ, यश का पालन करो, दुखियों पर दया करो, यह सज्जनों का लक्षण है। त्यसै मेरो मन शुद्ध छ, सज्जन छु भनेर आफूले भनेर मात्र हुँदैन, आफूले आफूलाई सोचेर मात्र पनि भएन। यो संसारमा वास्तविक सज्जनता के हो, वास्तविक सज्जनताका लक्षणहरू के हुन् त भन्दा यहाँ सबै प्रकारका लोभहरूलाई समाप्त गर्नुहोस्, क्षमालाई अपनाउनुहोस्, घमण्डलाई त्याग्नुहोस्, अथवा पापमा रुचि नगर्नुहोस्, कुनै पनि प्रकारको पापबाट टाढिनुहोस् र सत्य बोल्नुहोस्, सधैँ सत्य बोल्नुहोस्। सज्जनौंको मार्ग भनेको चाहिँ सज्जनहरूले जुन मार्ग अपनाएका थिए, हाम्रा पुर्खाहरूले, महान ऋषि मुनिहरूले जे मार्ग अपनाइरहेका थिए, जुन बाटोमा उनीहरू हिँडेर गएका थिए, त्यही बाटोलाई अपनाऊँ। विद्वानहरूको सेवा गरौँ, मान आदर सम्मान गरौँ, आदरणीय जनहरूलाई मान गरौँ। गुरु अथवा शत्रुको साथमा पनि नम्रताको व्यवहार गरौँ, किनकि आफ्ना गुणहरूलाई लुकाउनुहोस्, छिपाउनुहोस्, जहाँ पाते आफ्नो गुणहरू नदेखाउनुहोस्, किनकि जहाँ गुणको कदर छैन त्यहाँ ती गुणहरू देखाएर काम छैन। यसलाई पालन गर्नुहोस् र दुखीहरूमाथि दया गर्नुहोस्। यिनै कुराहरू सज्जनका लक्षण हुन्। जसले यति गर्न सक्छ, जसले यी कर्महरू गरिरहेको छ अथवा यिनै कर्म गरेर जो रमाउँछ, जसको नैसर्गिक स्वभाव नै बनिसकेको छ यस्तो खालको कर्म गर्नको लागि, त्यस्तै नै यहाँ सज्जनहरू भनिएको छ। सज्जनका लक्षणहरू नै यिनै भनिएको छ यहाँ। मनसि वचसि काये पुण्य पीयूष पूर्ण त्रिभुवन मुपकारा श्रेणिभिः प्रीणयन्तः परगुण परमाणून् पर्वतीकृत्य नित्यं निज हृदि विकसन्तः सन्ति सन्तः कियन्तः। निज हृदि विकसन्तः सन्ति सन्तः कियन्तः। संसार में ऐसे सज्जन पुरुष कितने हैं जिनके मन, वचन एवं शरीर में पुण्य रूपी अमृत भरा हुआ है, एवं जो अपने उपकारी के समूहों से तीनों लोकों को प्रसन्न करते हैं, जो परमाणु के समान छोटे से पराये गुण को पर्वत के समान विशाल समझकर अपने मन में प्रसन्न होता है। अत्यन्तै दिव्य श्लोकहरू छन् यहाँ। अत्यन्तै दिव्य वाणीहरू सुन्न पाइरहनु भएको छ। अवश्य पनि ध्यान दिएर सुन्नुहोला। अत्यन्तै गढिला कुराहरू, यी कुराहरू हर सामान्य मान्छेले यसलाई कुरा नबुझ्न सक्छन्। अत्यन्तै आध्यात्मिक चित्त भएका, अत्यन्तै विशाल हृदय भएका र अत्यन्तै उत्तम कोटिका बुद्धि र विवेकले सुसज्जित भएका, यी पाखण्ड र पाषाणबाट मुक्त भएका, टाढिएका यस्ता व्यक्तिले मात्र, परम वैरागी, परम मुमुक्षुहरूले मात्र बुझ्ने कुरा हुने कुराहरू भनेका। किनकि संसारमा यस्ता सज्जन पुरुषहरू कति छन् र लाखौं करोडौंमा तपाईले खोज्नै पर्ने हुन्छ। तैपनि कति दुःखले, कति बिरलै र तिनलाई खोज्न अर्को समस्या छ। र अर्को समस्या उनीहरूलाई चिन्नु
र उनीहरूको मर्म बुझ्नु अत्यन्तै महत्त्वपूर्ण कुरा छ। किनकि जसको मन र वचन र शरीर, तन मन वचनद्वारा यस्ता पुण्यरूपी अमृतले भरिएको छ, जसको मन, जसको शरीर र जसको वचनमा नै अमृत भरिएको छ, अमृत टप्किएको छ, यस्ता व्यक्तिहरू महान दिव्य आत्माहरू भेटाउन त कुनै जसको जीवनमा उत्थानको दिन आएको छ, जसले पुण्यको उदय भएको छ, त्यस्ता व्यक्तिहरूले मात्र, यस्ता परम अलौकिक व्यक्तिहरूमा त विशिष्ट आत्माहरूबाट, महान पूर्वजहरूबाट मात्र यस्तो कृपा प्राप्त गरेर मात्र कति कोटि कोटि जन्मको पुण्य सञ्चित भएर मात्र तपाईँलाई यस्ता पुरुषहरूको दर्शन हुने गर्दछ। किनकि जसका उपकारले गर्दा, जसका दृष्टिले मात्र, जसका इच्छा मात्रले गर्दा समस्त संसार नै अथवा यो तिनै लोकलाई नै प्रकाशित गर्न सक्छ, तिनै लोकलाई प्रसन्न राख्न सक्दछ। जो परमाणु जस्तै परमाणु समान भएर सानोमा सानो, ठुलोमा ठुलो, अथवा पढाइ गुणको पर्वत के समान ठुलो देख्छ अरूको गुणलाई र आफ्ना नराम्रा कुराहरूलाई एउटा सानो परमाणु अणुभन्दा पनि सानो तरिकाले गर्दछ। किनकि त्यति ठुलो विशाल पर्वत समान सम्झेर आफ्नो मनलाई प्रसन्न राख्दछ। अरूका गुणलाई, सानो गुणलाई पनि, सानो कसैले लगाएको उपकारलाई पनि पर्वत समान उसले ठुलो मानेको हुन्छ र आफूलाई चित्त बुझाइरहेको हुन्छ। किम तेन हेमगिरिणा रजतादृणा वा यत्राश्रितास्य तरवस्तरवस्थैव मन्यमहे मलयमेव यदाश्रयेण कंकुलनिम्बकटुजा अपि चंदनास्यो। उस सोने के पर्वत सुमेरु से अथवा चांदी के पर्वत से क्या लाभ है? जहाँ खड़े हुए पेड़ ही है। हम तो मलय पर्वत को मानते हैं, जहाँ खड़ी हुई कंकुल, नीम और कुट्टा भी चंदन हो जाते हैं। उस सुनको पर्वत सुमेरु भन्दा पनि अथवा सुमेरुबाट पनि अथवा चाँदीहरूको पर्वतले के लाभ छ र सुमेरु समान भन्दा पर्वतभन्दा ठुला सुनका पर्वतहरू मिलुन्, हात्ती घोडा पालेकीहरू मिलुन्, चाँदी जवाहरात रत्न सबै कुरा मिलुन्। जहाँ खडे भएर त्यहीँका त्यहीँ छन्, किनकि जहाँ खडे हुए पेड़ ही होते हैं। यस्ता सुमेरु पर्वतमा गएर कुनै पेड़ भयो भने पनि के लाभ? किनकि जहाँ पेड़ छ त्यो त पेड़ त रुख नै हो, वृक्ष नै हो। हामीले त मलय पर्वतलाई मान्दछौँ, जहाँ खडा छन् जे कंकुलहरू, कंकालहरू र नीम कटुजहरू, तिनी पनि चन्दन हुन्छन्। किनकि जहाँ मलय पर्वतमा पुग्छन् त्यहाँ त नीम र एकदम कंकालहरू पनि चन्दन समान भएर जान्छन्। किनकि सुनका पर्वतमा, हिरामती चाँदीका पर्वतमा जुन बुटाहरू छन् ती बुटा त्यहीँका त्यहीँ बुटाका बुटै छन् भने के काम त्यो सुनको पर्वत, के काम त्यो चाँदीको पर्वत। तर जहाँ मलय पर्वत छ जो परम कल्याणकारी छ, त्यहाँ त कंकालहरू पनि एकदम तिता पिरा टर्रा आमिला यस्ता काँडायुक्त वृक्षहरू पनि चन्दन समान भइदिन्छन्। रत्नै महार्नै तुतुसुर्न देवः नभेजिरे भीम विषेण भीतिं सुधां विना न प्रयतो प्रययोर्विरामं न निश्चितार्थाद् विरमन्ति धीरः। देवगण बहुमूल्य रत्नों से संतुष्ट नहीं हुए तथा भयंकर विष से भयभीत नहीं हुए। उन्होंने अमृत पाए बिना विश्राम नहीं लिया। धीर पुरुष निश्चित वस्तु पाए बिना विश्राम नहीं करते। अत्यन्तै देवगणहरूले पनि समुद्र मन्थन गर्ने बेलामा बहुमूल्य रत्नहरूबाट पनि सन्तुष्ट भएनन्, साना साना कुराहरूबाट पनि सन्तुष्ट हुँदै गएनन् र भयंकर डरलाग्दो भय विषबाट पनि भयभीत भएनन्, हार खाएनन्, हिम्मत हारेनन्। किनकि जसले अमृत पाउने चाहना रहेका थिए, अमृत पाउनको लागि त्यत्रो सङ्घर्ष गरिरहेका थिए, जबसम्म आफ्नो लक्ष्य प्राप्त भएन, जबसम्म अमृत प्राप्त भएन, अमृत घडा प्राप्त भएन, तबसम्म उनीहरूले कुनै पनि विश्राम लिएनन्, हिम्मत हारेनन्। अत्यन्तै जोश र जागरका साथमा, हिम्मतका साथमा
कस्तै थकाइ लाग्यो होला, कस्तै विघ्न बाधा परे होलान्, कति मनमुटाव भए होलान्, किनकि त्यस्ता विपरीत स्वभाववाला दुश्मन बनिसकेका राक्षसहरूसँग मिलेर त्यत्रो काम गर्नु थियो। तर पनि उनीहरूले आफ्नो लक्ष्यको लागि अत्यन्तै बिना सङ्घर्ष, बिना विश्राम, अत्यन्तै बिना सङ्घर्ष नै बिना विश्राम सङ्घर्ष गरिरहे, डटिरहे। हामीले पनि कुनै पनि चिज प्राप्त गर्नु छ भने सामान्य दुःख पऱ्यो भन्दैमा लत्रिहाल्नु हुँदैन, हिम्मत हारिहाल्नु हुँदैन, छोडिहाल्नु हुँदैन कामलाई बिचमा। जबसम्म लक्ष्य प्राप्त गर्नुहुन्न तबसम्म निश्चित पहाड जस्तो भएर तपाईँ अडिग रहनुहोला। तब बल्ल तपाईँको सङ्घर्ष जारी रहन्छ र तब मात्र मनलाई बलियो बनाएर काबुमा राख्नुभयो हृदयलाई भने अवश्य पनि तपाईँ सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। क्वचिद् भूमौ सथ्या क्वचिदपि च पर्यकशयनः क्वचित् शाकाहारः क्वचिदपि च शाल्योदनरुचिः क्वचित् कण्ठाधारी क्वचिदपि च दिव्याम्बरधरो मनसविकार्यार्थी न गणयति दुःखं न च सुखम्। यस्ता राम्रा श्लोकहरू छन् यहाँ, अत्यन्तै मिठा, अत्यन्तै आकर्षण श्लोकहरू। कभी धरती पर सोता है और कभी पलंग पर शयन करता है, कभी साग खाकर रहता है और कभी साली नामक बहुमूल्य धान के भात में रुचि रखता है, कभी गुदरी ओढ़ता है और कभी सुंदर वस्त्र धारण करता है। कार्य सिद्ध करने का इच्छुक स्वाभिमानी व्यक्ति न दुख का विचार करता है और न सुख का। कहिले धरती पर सुत्छ भने कहिले अत्यन्तै मस्त पलङ पर शयन गर्दछ र कहिले सागलाई खाएर बस्छ भने कहिले साली नामक अत्यन्तै बहुमूल्य धानको भात खान्छ र कहिले गुदरी ओढ्दा है भनेको छ एकदम रुखका बोक्रा छालहरू ओढेर बस्छ भने कहिले अत्यन्तै सुन्दर रेशमी वस्त्रहरू महँगा महँगा वस्त्रहरू पनि धारण गर्दछ। किनकि सत्यको मार्गमा हिँडिसकेको अत्यन्तै ठुलो साधक सिद्ध पुरुष कार्य सिद्ध जब गर्नको इच्छुक र स्वाभिमानी छ भने त्यस्तो व्यक्तिले न सुखको विचार गर्छ न दुःखको विचार गर्छ। किनकि उसले त आफ्नो लक्ष्य प्राप्त गर्नु छ, निश्चय लिइसकेको छ। बाटामा चाहे सङ्घर्ष आउन्, चाहे कस्तै अपमान मिलोस्, चाहे मान सम्मान मिलोस्, यश मिलोस्, कीर्ति मिलोस्, नमिलोस्, सफलता मिलोस् या नमिलोस्, उसले आफ्नो कर्म निरन्तर गरिरहन्छ, कहिले पनि छोड्दैन भन्न खोजिएको छ वास्तवमा। र आफ्नो महान लक्ष्य लिनुभएको छ भने महान लक्ष्य प्राप्तिको लागि सुख दुःख सामान्य अर्जन विघ्न बाधाहरू त कहीँ आउनेछन्, अवश्य पनि चुनौतीहरू आउनेछन्, तर ती चुनौतीलाई डटेर सामना गर्नुपर्दछ भन्ने कुरा यो श्लोकले बताएको छ। र म आइपुगेको छु 83 नम्बर श्लोकमा। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य भाक्षम्य संयमो ज्ञानस्योपशमः श्रुतस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा प्रभवितुर् धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणं सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणं शीलं परं भूषणं। धन संपत्ति का भूषण सज्जनता, शूरता का आभूषण, वाणी पर संयम, ज्ञान की शोभा, शांति, विद्या का गहना नम्रता, वन का गहना उचित व्यय, तप का गहना क्रोध न करना, अधिकार का गहना क्षमा और धर्म का गहना दिखावा न करना है। शील इन सब का कारण और सर्वोत्तम आभूषण है। यहाँ के भनेको छ भन्दा धन र सम्पत्तिको आभूषण सज्जनता हो, शूरताको आभूषण हो वाणीमा संयमता, कि जसले आफ्नो वाणीलाई संयम राख्न सक्दछ त्यही नै शूर वीर हो भनेको छ। र जसले ज्ञानको शोभा, शान्ति, विद्याको गहना, ज्ञानको शोभा शान्ति हो भने, किनकि जब तपाईँ शान्त भएर अस्थिर नभएर स्थिर भएर बस्न सक्नुहुन्छ तब नै तपाईँको ज्ञानकोले शोभा पाउँछ, तपाईँ परम ज्ञानी बन्नुभयो भन्ने कुरा संकेत गर्दछ। किनकि ज्ञानको शोभा शान्तिमा छ।
र विद्याको गहना भनेको नम्रतामा छ, किनकि त्यो भनिन्छ विद्या ददाति विनयम भनिन्छ। विनय नम्रता नै विद्याको गहना हो। र धनको गहना भनेको यहाँ उचित व्यय भनेको छ। तपाईँ धन कमाएर मात्र भएन, त्यो धनको उचित व्यय गर्नुहुन्छ, उचित खर्च गर्नुहुन्छ र त्यसको सदुपयोग गर्नुहुन्छ र चाहिएको ठाउँमा मात्र तपाईँले उचित तरिकाले खर्च गर्नुहुन्छ भने त्यो धनको गहना हो। र तपको गहना भनेको क्रोध नगर्नु भनेको छ। यदि तपाईँ तपस्वी हुनुहुन्छ अथवा तपाईँ तपस्या गरिरहनु भएको छ अथवा आफूलाई तपस्वी मान्नुहुन्छ भने कुनै पनि प्रकारको क्रोधलाई तपाईँले बसमा राख्न सक्नुभयो, क्रोध आएन, क्रोधलाई एकदम नियन्त्रणमा राख्न सक्नुभयो भने सकभर क्रोधै नआओस्। यदि क्रोध त्यस्तो आवश्यक ठाउँमा क्रोध आइहाले तापनि त्यसलाई तपाईँले नियन्त्रणमा राख्न सक्नुहुन्छ र क्रोधलाई नै अस्त्र बनाउन सक्नुहुन्छ भने अवश्य पनि त्यो तपस्याको तपाईँको गहना हो। र अधिकारको गहना भनेको क्षमा र धर्म। अधिकारको क्षमा भनेको, किनकि तपाईँको अधिकारको गहना भनेको क्षमा। तपाईँले ठुलो अधिकार त प्राप्त गर्नुभयो, तपाईँ त कसैलाई केही दण्ड दिने अधिकार त छ, तर तपाईँले त्यो अधिकारको दुरुपयोग नगरिकन यदि सानो तिनो कसैको भुलमा तपाईँले त्यसलाई क्षमा गर्न सक्नुभयो भने त्यो तपाईँको अधिकारको गहना भयो। र त्यस्तै गरेर धर्मको गहना भनेको छ दिखावा नगर्न है। कुनै पनि देखावा, कुनै पनि आडम्बर तपाईँ रच्नु भएन, कुनै पनि देखावटी गर्नु भएन। तपाईँले नैसर्गिक आफ्नो कर्तव्य सम्झेर तपाईँ सदा आफ्नो कर्तव्यको पालन गरिरहनुहुन्छ भने त्यो तपाईँको धर्मको गहना हो। र यी सबै कुराहरूलाई यत्रो भन्दै गइयो र यत्र श्लोकले बताउँदै गयो अर्थ यहाँ अत्यन्त राम्रा राम्रा गहनाहरू। यी सबैको गहना के हो त भन्दा शील भनेको छ। यहाँ शील स्वभाव, तपाईँको विचार, तपाईँका लक्षणहरू, तपाईँका गुणवत्ताहरू भनेका तपाईँको स्वभावशील स्वभाव भनेको नै यी सबै कुराको गहना हो। किनकि यदि नभइकन यी कुनै पनि एक आग्रहमा बाँधिएका छन् र अन्तिममा गएर पाउने परिणाम भनेको तपाईँको शील स्वभाव नै हो। किनकि तपाईँ जति ज्ञानी बन्दै जानुहुन्छ, जति समय बन्दै जानुहुन्छ, तपाईँ त्यति ज्ञानी, त्यति धैर्यशील र त्यति तपाईँको स्वभावमा त्यति सर्वोत्कृष्ट गुणहरू, सबै प्रकारका उत्तम गुणहरूले आभूषण तपाईँलाई त्यति राम्रो तपाईँ शील स्वभाव भएको हुनुहुन्छ। त्यही नै तपाईँको विद्याको ज्ञानको परिचय हो। निन्दन्तु नीति निपुणा यदि वास्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम् अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यथ्यात् पथः प्रविचलन्ति पदं न धीरः। नीति जानने से निपुण लोग चाहे निंदा करें अथवा प्रशंसा करें, लक्ष्मी आवे अथवा इच्छानुसार चली जाए, चाहे आज ही मृत्यु हो जाए अथवा एक युग के बाद हो, पर धीर पुरुष न्याय के मार्ग से एक पग भी विचलित नहीं होते हैं। किनकि नीतिलाई जानने वाला अथवा नीतिमा निपुण व्यक्ति त्यस्ता मान्छेहरूले चाहे निन्दा नै गरौन् अथवा प्रशंसा नै गरौन्, तर पनि लक्ष्मी आओस् अथवा आफ्नो इच्छा अनुसार जाओस्, तपाईलाई कसैले तपाईको निन्दा गरौ अथवा गाली गरौ या तपाईलाई पुकार स्तुति गान गरौ या तपाईलाई गाली तिरस्कार गर्छ अथवा तपाईको कसैले प्रशंसा गर्छ, लक्ष्मी आओस् अथवा जाओस् अथवा आएर जाओस् या आउँदैन आओस्, कुनै पनि प्रकारबाट तपाईलाई आज नै मृत्यु हुनेवाला छ र तपाईलाई मृत्युको संकेत पनि भइरहेको छ, अथवा तपाईं भोलि मर्नेवाला हुनुहुन्छ अथवा एक युगसम्म पनि तपाईँ युगसम्म तपाईँ बाँच्ने भन्ने खालको तपाईलाई दृढ निश्चय छ, तपाईँ अजर अमर समान बनिसक्नु भएको छ, तपाईको मृत्यु कुनै प्रकारले निकट छैन भन्ने त्यो कुरा तपाईलाई पूर्ण रूपमा जानकारी छ भने पनि जस्ता अवस्थामा पनि यदि धीर पुरुष हुनुहुन्छ, महान नीति निपुण हुनुहुन्छ भने अवश्य पनि आफ्नो धर्मको मार्गबाट कहिले पनि विचलित हुनुहुने छैन। न त कुनै घुसले छुन सक्छ, न त कसैका डर करकापले छुन सक्छ, न कसैका च्यालेन्जले धम्कीले छुन सक्छ, न कुनै गरिबीले छेक्छ, न त कुनै आयुले छेक्छ, न कुनै सफलताले छेक्छ, न कुनै असफलताले छेक्छ। यहाँ सुख दुःख सफलता असफलता मान सम्मान यश अपयश यी सबै कुराहरूबाट टाढा जो विरक्त पुरुष छ, जो महान शास्त्रज्ञ छ, नीति निपुण छ, त्यस्तो मान्छेलाई कुनै पनि चिजले कुनै पनि अवरोधहरूले विचलित पार्न सक्दैन भनेको छ। त्यस्ता चिजहरूबाट ऊ विचलित हुँदैन भनिएको छ। त्यो बल्ल भक्ति हो, त्यो बल्ल नीति निपुणता हो। भग्नाशस्य करण्ड पिण्डित तनो
लानिन्द्रियस्य क्षुधा कृत्वा खुर्विवरं स्वयं निपतितो नक्तं मुखे भोगिनः तृप्तास्तत्पिशितेन सत्वरमसौ तेनैव यातः पथा लोकः पश्यत दैवमेव हि नृणां वृद्धौ क्षये कारणम्। मलाई त्यस्तो आनन्द लागिरहेको छ यस्ता श्लोकहरू पढ्न पाउँदा, सुनाउन पाउँदा। तर हजुरहरूले कमेन्ट गर्नुभएकै छैन, कहाँबाट हुनुहुन्छ, न भ्युज आउँछ न कसैले बुझ्नुहुन्छ जस्तो लाग्छ। जिसकी आशा समाप्त हो चुकी थी, जिसका शरीर पिटारी में बंद था, जिसका शरीर पिटारी में बंद था भनेको छ यहाँ। किनकि जिसकी इंद्रियां भूख से व्याकुल थी, ऐसे सांप के मुंह में रात के समय में चूहा पेटी में छेद करके अपने आप आ गया। चूहे का मांस खाकर तृप्त सांप तुरंत उसी छेद के मार्ग से बाहर निकल गया। हे मनुष्यों, देखो लोगों की उन्नति और विनाश में भाग्य ही कारण है। अत्यन्तै घात लाग्ने खालको यो श्लोक हर कसैले नबुझ्नु होला सायद, त्यही भएर मैले पहिले सावधान गराएको छु। जसले सुनिरहनु भएको छ अत्यन्तै चनाख भएर सावधान भएर यो श्लोकको अर्थ अत्यन्तै गम्भीरतापूर्वक सुन्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। यहाँ अत्यन्तै साहित्यिक कुराहरू आएको छ। यहाँ जसले मै हुँ भनेर कर्मवादको ढिँडोरा पिट्नु भएको छ, सामान्य सफलताबाट जसले अहंकार आइसकेको छ, जसले ईश्वरलाई भुलिसकेको छ, आफन्तहरू बिर्सिसकेको छ, त्यस्ताले त अवश्य पनि यो कुरालाई 10औं पटक सुन्नुहोला। 11औं पटक पुर्याउनु भयो भने पनि बल्ल तपाईको दिमागमा घुस्ला। किनकि जसको आशा समाप्त भइसकेको छ, जसको शरीर पिटारीमा एउटा कुनै पेटीमा अथवा कुनै पिर्कामा बन्द छ या कुनै पिंजरामा बन्द छ, कुनै प्रकारले एउटा ठाउँमा बन्द छ, थुनिएको छ, जसको इन्द्रियहरू भोकले आकुल व्याकुल भइसकेका छन्, एकदम अस्त व्यस्त भएर इन्द्रिय शिथिल भइसकेका छन् भोकले आत्तिएर, र यस्तो सर्पको मुखमा गएर रातको समय छ, एउटा चुहा एउटा मुसो कुनै पेटीलाई छेडेर कुनै बाकसमा कुनै पेटीमा यदि छिरेर बसेको भोकले प्यासले आकुलिएर बसेको सर्पभित्र बसिरहेको छ भने पनि जब उसको भाग्यले साथ दिन्छ भने के हुन्छ यहाँ भन्दा मुसाले पेटीलाई बाहिरबाट छेडेर केही गर्नको लागि त आफ्नो भित्र जान्छ, आफै अटोमेटिक त्यो पेटीभित्र त्यो मुसाले पेटीलाई छेडेर भित्र पस्दछ, भित्र आउँछ र त्यहाँ ड्वाकेर बसेको चाहरा खोजेर आत्तिएर पिल्सिएर बसेको त्यो सर्पले त्यही मुसालाई च्याप्पै समातेर खाइहाल्छ, त्यसैको मासुलाई खाइहाल्छ र तृप्त हुन्छ र तुरुन्त डकारदै अगाएर त्यहाँबाट त्यही मुसाले छेडेर बनाएको छेदबाट, त्यही पालबाट, त्यही छिद्रबाट सहज रूपमा खुसी हुँदै बाहिर आउँछ। हे मनुष्य देखो भनेको छ। हे मनुष्य हेर्नुहोस्, विचार गर्नुहोस्, सोच्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् भनेको छ यहाँ वास्तवमा भनेको अर्थ। किनकि उसले के गरिरहेको थियो र त्यहाँ भित्र बिचरा थुनिएको थियो, पिल्सिएको थियो, भोकले आकुल व्याकुल भएको थियो, इन्द्रिय शिथिल भइसकेका थिए। अब मर्छु म यहाँ, अब मलाई कसले खान दिन्छ, कसले बाहिर निकाल्छ भनेर आशा मारेर निराशिएर बसेको थियो। त्यस्तो अवस्थामा पनि जब भाग्यले साथ दिन्छ भने मुसाले आफै छेडेर भित्र गयो, उसको अगाडि आफै आहार बनेर गयो र उसले कप्पै खायो र बाहिर निस्क्यो त्यही बलबाट। हेर्नुहोस्, जब मान्छेलाई उन्नति आउन छ भने दैवले त्यसरी एकाएक साथ दिन्छ। तपाईँ जे पाए त्यही मुखमा बोले पनि, तपाईँले गलती गर्दै गए पनि, ठोक्कर आएर बोले पनि, तपाईँले जस्ता काममा हात हाले पनि, बुझेर हात हाले पनि, नबुझिकन हात हाले पनि, यदि लापरवाही गरे तापनि कहीँ न कहीँबाट ईश्वरले तपाईँको यदि पुण्य फल सञ्चित फल केही बचेको छ भने र भाग्यले साथ दिइरहेको छ भने अवश्य पनि त्यो भाग्यको बलमा हरेक काममा सफलता मिल्दै जान्छ र मान्छेले अहंकार गर्दै जान्छ। किनकि मान्छेको उन्नति र विनाशमा भाग्य यति ठुलो कारण बनेको हुन्छ, किनकि त्यसको कसैले बुझ्न सक्दैन। त्यही भएर दैव नजानाति कुतो मनुष्य भनेर भनेको छ। पतितोपि कराघातै रुत्पतत्येव कन्दुकः प्रायेण साधु वृत्तानामस्तायिन्यो विपत्तयः। हाथ की चोटों से नीचे गिराई जाने पर भी गेंद ऊपर ही उछलती है।
अच्छे चरित्र वाले लोगों की विपत्तियां इसी प्रकार प्राय अस्थायी होती है। के हुनु भन्दा यहाँ हातको एकदम चोटले गर्दा हातको चोटिलो हातले एकदम तल गिराइएको, तल खसालिएको अथवा तल खसालिँदा पनि त्यो एउटा गेम, त्यो एउटा बल माथि नै उर्लन्छ। हातले तपाईँले बल गरेर एकदम एक झटाक दिएर तपाईँले हातले भुइँमा पछार्दाखेरि पनि त्यो एउटा बल उफ्रेर उर्लेर माथि नै जाने गर्दछ। त्यस्तै तरिकाले राम्रा चरित्रवाला व्यक्तिहरू पनि, राम्रा असल चरित्रले युक्त व्यक्तिहरू पनि जस्तै विपत्ति आए पनि, जस्तै प्रकारको तपाईलाई पतन अधोगति भए तापनि, जसरी बललाई केही क्षणको लागि अधोपतनको बनाएर तल फाले पनि त्यसमा माथि नै जाने गुण छ भने, जसरी पनि त्यो उछलेर भए पनि, उचालिएर भए पनि, जसरी पनि त्यो माथि नै निक्लिरहेको हुन्छ। त्यस्तै तरिकाले राम्रा चरित्रवान गुणहरू भएका व्यक्तिहरू छन् भने कुनै समयमा तल झर्न परे पनि, केही समयमा आपद विपद परे तापनि, कुनै प्रकारको दुःख कष्टले एकदम तल्लो जस्तो बनेर बस्न परे तापनि प्राय त्यस्ता सबै अस्थायी हुनेछन्। किनकि सदा तल झर्न पर्दैन, सधैँ त्यसलाई गरिबी अथवा दुःखै दुःख अथवा पीडै पीडा हुन पर्दैन। कुनै न कुनै दिन जीवनमा एक न एकचोटि त्यस्तो समय अवश्य पनि आउँछ भनेर भनेको छ। हिम्मत नहार्नुहोस् भन्न खोजेको यहाँ। र आजको बसाइमा अब म अन्तिम श्लोकमा आउँदैछु। यहाँ 97 श्लोकमा आएको छु, किनकि आजका केही श्लोकहरू केही छोटा पनि भएको कारणले गर्दा कहिले 10 श्लोक, कहिले 11, कहिले 12 श्लोक हुन जान्छन्। 1-2 श्लोक तलमाथि पर्दछ। कोही 4 लाइनका श्लोक छन् भने कोही 2 लाइनका श्लोक पनि हुन्छन्। र आजको यो 87 श्लोक अन्तिम श्लोक रहेको छ आजको बसाइमा। यहाँ 110 श्लोक मध्येमा 87 श्लोक आज म पुग्न गइरहेको छु। निश्चय ही आलस्य मनुष्य का ऐसा शत्रु है जो शरीर में ही रहता है। उद्योग के समान कोई बंधु नहीं है जिसके कारण अथवा जिसे करके मनुष्य दुखी नहीं होता। के भनेको छ भन्दा मनुष्यले यदि आलस्य गर्यो भने कहिले पनि सफल हुन सक्दैन, किनकि आलस्य नै मनुष्यको शत्रु हो भनेर भनेको छ। मनुष्यको सबैभन्दा ठुलो शत्रु भनेको आलस्य हो। आलस्यता, अल्छीले छोयो भने कहिले पनि त्यो सफल हुन सक्दैन। त्यही भएर त्यसलाई सबैभन्दा ठुलो शत्रु मानेको छ। तपाईँको सफलताको लागि सबैभन्दा ठुलो बाधक भनेको त्यही शत्रु, त्यही आलस्य नै हो। र उद्योग समान कुनै पनि बन्धु नै छैन। तपाईँले कुनै राम्रो खालको कुनै एउटा उद्योग गर्नुभएको छ भने सबैभन्दा ठुलो तपाईँको बन्धु, तपाईँको बान्धव, तपाईँको सहयोगी, तपाईँको मित्र भनेको त्यही तपाईँको एउटा उद्योग हो, तपाईँको आफ्नो कारोबार हो। यदि कारोबार गर्नुहुन्छ र कारोबारले तपाईँलाई सबै कुरा दिन्छ भने सबै कुरा त्यहीँबाट तपाईँको इच्छा, आकांक्षा, खर्च, जीवनशैली सबै कुरा पूर्ण हुनेछन्। त्यही भएर जसलाई गरेर मनुष्यले कहिले पनि दुखी हुँदैन भनेको छ। त्यही भएर सकभर आफ्नो इलम, आफ्नो धन्दा, आफ्नै उद्योग, लघु उद्योग, सानो सानो व्यापार, बिजनेस जे सक्नुहुन्छ त्यही आफ्नै तरिकाले भित्रबाट तपाईँलाई जे गुणवत्ताले दिएको छ, जे गर्न सक्नुहुन्छ, जेमा तपाईँको सक्षमता योग्यता छ, जसलाई गरेर तपाईँ खुसी हुनुहुन्छ, जसलाई गर्ने तपाईँको ललक अत्यन्तै तपाईँको चाहना छ, त्यही किसिमको काम तपाईँले आफ्नै तरिकाले गर्नुहोस्। सबैको कुरा सुन्नुहोस्, सबैसित सल्लाह सुझाव लिनुहोस् र अन्तिममा आफ्नै निर्णय लिएर आफ्नै तरिकाले आफ्नो यथाशक्ति अनुसार आफ्नै परिपाटीमा, आफ्नै शैलीमा तपाईँले त्यस कामलाई अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँ सफल रहन सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। सुन्दै जानुहोला, अवश्य पनि नछोड्नुहोला। यो अत्यन्तै दिव्य मार्मिक श्लोकहरू, मार्मिक अर्थहरू राजा भर्तृहरिले सबै कुरा भोगिसकेर, सबै कुरा बुझिसकेर बल्ल यस्ता रचनाहरू गरेको हो। अवश्य पनि तपाईँले भाग 2 हेर्नुभयो होला अथवा भाग 1 सुन्नुभयो होला। भाग 1 र 2 सुन्नुभयो भने अवश्य पनि यत्रो ग्रन्थको रचना किन भयो, कसरी भयो, सबै कुराको खुलासा हुनेछ। कुन चोटले गर्दा, कुन पीरले गर्दा, कुन कारणले गर्दा यस्ता कविहरूमा यस्ता दिव्य श्लोकहरू, दिव्य रचनाहरू भए, यस्ता दिव्य नीतिहरू। अवश्य आजको वर्षमा यति नै। र आजको यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू हेर्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाहहरू सुझाव दिन नबिर्सनुहोला। आफ्नो जन्मकुण्डली चिह्नटी पनि देखाउन चाहनुहुन्छ भने अथवा ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने अनलाइन मार्फत या आफ्ना साथीभाइहरूसँग कसैको चिह्नहरू देखाउन, सपनाहरू कुनै त्यस्ता जरुरी सपनाहरू देख्नुभयो, कुनै अर्थ बुझ्न सक्नु भएन भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि व्हाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसी को नम्बर रहेको छ 98 3 6 23 734
यदि विदेशमा हुनुहुन्छ भने अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने मेसेन्जर, फेसबुक र युट्युबमा सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त, यति भन्दै अब आउँदा मैले यो भाग 11 लिएर आज प्रस्तुत भइसकेको थिएँ र अब आउँदो भागमा भाग 12 लिएर प्रस्तुत हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय